नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा आदरणीय दर्शकहरु हरेक बिहानीको समयमा यो एक चीज खानुस् जिन्दगी चल्छ आज मैले नवग्रहको आधारमा हामीले ग्रह अनुसार के चीजहरु खायौं भने हाम्रो जीवनमा कार्य सफलता शरीरमा पौष्टिकता र शरीरमा नवग्रहहरुको शक्ति प्राप्त गर्न सकिन्छ ग्रहको आधारमा हामीले के चीजहरु बिहानीको समयमा प्राप्त गर्न सक्यौं र हामीले खायौं भने हाम्रो शरीरमा ऊर्जा हुन्छ र नवग्रह अनुसारको शक्ति प्राप्त रहन्छ ज्योतिषीय खानपिनको बारेमा विशेष चर्चा गर्छौं वास्तवमा मानिसको जीवनमा तीनवटा कुराहरू महत्त्व हुन्छ है मेरो आफ्नो बुझाइ खाना नाना र छाना यिनी तीनवटा कुराहरू पुरा भयो भने त्यसपछिका कुराहरू हामीलाई चाहिने अन्य कुराहरू विलासिताको कुराहरू हुन् वास्तवमा त्यसकारण मान्छे जन्मेपछि खानुपर्छ बस्नुपर्छ लगाउनुपर्छ त्यसकारण लगाउने लुगा भनेको नाना भए छाना भनेको हामी बस्ने ठाउँ भयो खाना भनेको हामीले खाने चिज हो त्यसकारण यिनी तीनवटा चिजहरू महत्त्वपूर्ण हुने भएको हुनाले आज मैले खाना सम्बन्धी कुरा गर्छु र सूर्य ग्रहको आधारमा हामीले कुन चिजहरू खाँदा हामीलाई सूर्य ग्रहको राम्रो फल प्राप्त गर्न सकिन्छ बृहस्पति ग्रहको आधारमा हामीले कुन चिजहरू खाँदा बृहस्पतिको राम्रो फल प्राप्त गर्न सकिन्छ मङ्गल ग्रह अनुसार हामीले के चिजहरू खाँदा हामीले मङ्गल ग्रहको फल प्राप्त गर्न सक्छौँ बुध ग्रह अनुसार हामीले के चिजहरू खाँदा हामीले बुध ग्रह अनुसारको फल प्राप्त गर्न सक्छौँ शुक्र अनि त्यसै गरी शनि ग्रह विभिन्न किसिमका ग्रहहरू अनुसार हामीले खानेकुराहरू हाम्रो शरीरको लागि दियौँ भने हाम्रो शरीरमा एक किसिमको ऊर्जाहरू हुन्छ र ग्रह अनुसार हामीले चाहिँ त्यो अनुसारको पौष्टिकता पाउँछ र हाम्रो शरीर पनि तन्दुरुस्त हुन्छ हाम्रो कार्यमा सफलता हुन्छ स्वास्थ्यमा सबलता हुन्छ उन्नति र प्रगति गर्न सकिन्छ यो विशेष जानकारी हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ आदरणीय दर्शकहरू वास्तवमा हामीले सूर्य ग्रह अनुसार के चिजहरू खाँदा राम्रो हुन्छ नियमित रूपले आफ्नो सरसफाइ र बिहानको समयमा गर्ने पूजाआजादेखि लिएर योग व्यायामका कुराहरू सम्पूर्ण कामहरू हामीले गरिसकेपछि बिहानको समयमा हामीले के गर्न सक्छौँ भन्दा खाना हामी नियमित खाना खाइसकेपछि यो चिजहरू तपाईँले खान सक्नुहुन्छ अथवा नियमित खाना खाने बेला यो चिज खान सक्नुहुन्छ बिहानै खाली पेटमै खानुपर्छ भन्ने छैन सूर्य ग्रहलाई यदि मजबुत बनाउन चाहनुहुन्छ भने तपाईँले गहुँबाट बनेका कुनै पनि परिकारहरू खान सक्नुहुन्छ गहुँबाट बनेका कुनै पनि परिकारहरू भनेका विभिन्न गहुँको पिठो बनाइन्छ पिठोबाट बनेका कुनै पनि परिकारहरू हामीले सेवन गर्न सक्यौँ भने सूर्यको सकारात्मक ऊर्जाहरू हामीले प्राप्त गर्न सक्यौँ त्यसै गरी हामीले घिउ खान सक्छौँ त्यस कारण हामीले सूर्यलाई राम्रो बनाउनको लागि घिउको सेवन गर्नु घिउ खानु राम्रो मानिन्छ हामीले हरेक खाने खानामा बिहान एक चम्चा घिउ खान सकियो भने हाम्रो शरीर राम्रो हुन्छ त्यसै गरी हामीले मसुरो विशेष गरी यसलाई मुसुरो पनि भन्ने चलन छ मुसुरोको सेवन गऱ्यौँ भने पनि हामीले सूर्य ग्रहको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ त्यसैले हामीले आज सूर्यलाई सकारात्मक बनाउन चाहन्छौँ भने रक्त चन्दनको टिका लगाउनु राम्रो मानिन्छ रक्त चन्दनको टिका तपाईँले लगाउनु भयो भने सूर्य ग्रहको सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ त्यसकारण हाम्रो जीवन चल्छ हाम्रो जिन्दगी बन्छ यो कामहरू ग्रह अनुसार हामीले गर्न सकिन्छ अब हामीले चन्द्रमा ग्रह अनुसार के चिजहरू खाँदा राम्रो हुन्छ भन्दा चन्द्रमा ग्रह अनुसार हामीले खाने भनेको कुनै पनि सेतो चिजहरू जस्तै सेतो चिज भन्न बित्तिकै दुध सेतो हुन्छ दही सेतो हुन्छ घिउ सेतो हुन्छ चामल सेतो हुन्छ सेतो चिजहरू हामीले चाहिँ खानुपर्ने हुन्छ चन्द्रमाले सेतोसँग प्रतिनिधित्व गर्छ त्यसकारण हामीले चाहिँ मही खाने त्यसै गरी हामीले दुध खाने दही खाने यस्ता चिजहरू हामीले चन्द्रमाको प्रतिनिधित्व गर्ने चिजहरू हामीले चाहिँ खान सक्छौँ र त्यसै गरी हामीले चामलबाट बनेका परिकारहरू हामी त प्रत्येक नेपाली त आज भात नभई सक्दैनौँ यो छाक हामी तपाईँ नेपालीलाई भात चाहिन्छ त्यसकारण हामी चामल हरेक दिन खाइरहेकै हुन्छौँ त्यसैले घिउ पनि चन्द्रमाको लागि प्रतिनिधित्व भयो र दुधबाट बन्ने कुनै पनि परिकारहरू हामीले चाहिँ सेतो चिजहरू हामीले चाहिँ खान मिल्ने सेतो चिजहरू हामीले खायौँ भने राम्रो हुन्छ चन्द्रमालाई राम्रो बनाउनुको लागि हाम्रो शरीरमा ऊर्जा लिनको लागि श्रीखण्डको टिका लगाउनु राम्रो मानिन्छ त्यसकारण यहाँले श्रीखण्डको टिका लगाउनुहोस् आइतबारको दिनमा रातो टिका लगाउनु सोमबारको दिनमा तपाईँले श्रीखण्डको सेतो टिका लगाउनु धेरै राम्रो र शुभ रहन्छ र ग्रह अनुसार तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ
त्यसैगरी मंगल ग्रहलाई राम्रो बनाउनको लागि हामीले गहुँबाट बनेका परिकारहरू खान सक्छौँ। त्यसैगरी हामीले चिनी गुलियो चिजहरू खानु राम्रो मानिन्छ, गुलियो चिजहरू हामीले सेवन गर्न सक्छौँ, त्यो अनुसार हामीले फल प्राप्त गर्न सक्छौँ। आज मंगल ग्रहलाई बलियो बनाउन चाहनुहुन्छ भने तपाईँले गणेशलाई लड्डु चढाइदिनु राम्रो मानिन्छ, ससाना बालबालिकाहरूलाई मिठाईहरू चक्लेटहरू वितरण गर्नु बाँड्नु राम्रो मानिन्छ, र त्यसैगरी तपाईँले रक्तचन्दनको टिका अवश्य लगाउनुहोला, र मङ्गलबारको दिनमा रातो लुगाको प्रयोग गर्ने रक्तचन्दनको टिकाहरू लगाउने गर्नुभयो भने यो पनि तपाईँको लागि शुभ फल दिने राम्रो र उपयुक्त मानिन्छ। तपाईँले यी चिजहरू हरेक दिन पनि खान सक्नुहुन्छ, बार अनुसार पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ, तर मैले भनेका चिजहरू प्रायः तपाईँले बिहानको समयमा केही न केही चिजहरू खाइराख्नुहोला। एउटा न एउटा चिजहरू खाइराख्नुभयो भने हरेक दिन ग्रहहरूलाई सकारात्मक ऊर्जा हुन्छ, तर यी भनेका चिजहरू एक हप्ताभित्रमा सबै चिजहरू तपाईँले खानु सेवन गर्नु राम्रो मानिन्छ। त्यसै गरी बुध ग्रहलाई राम्रो बनाउनको लागि हरिया सागपात खानु राम्रो मानिन्छ, कुनै पनि हरियो जन्य तरकारीहरू हरियो जन्य चिजहरू हरियो लुगाको सेव तपाईँले चाहिँ प्रयोग गर्ने यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ। अब बृहस्पति भन्ने ग्रहलाई राम्रो बनाउन चाहनुहुन्छ भने केराको सेवन हरेक दिन एकवटा केरा तपाईँले अवश्य खान सक्नुहुन्छ। त्यसै गरी धानबाट बनेका कुनै पनि परिकारहरू तपाईँले सेवन गर्न सक्नुहुन्छ। थोरै भए नि बेसार खान बेसार तपाईँले हामीले खानेकुराहरूमा बेसार राखिरहेका हुन्छौँ, थोरै भए पनि बेसार खानु राम्रो मानिन्छ। त्यसै गरी मह एक चम्चा मह तपाईँले चाहिँ सेवन गर्नु राम्रो मानिन्छ, मह तपाईँले सेवन गर्न सक्नुहुन्छ। र पहिलो लुगा तपाईँले बिहिबारको दिनमा लगाउनु भयो भने पक्कै पनि बृहस्पति भन्ने ग्रहको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी शुक्र ग्रहलाई हामीले बलियो बनाउन चाहन्छौँ, हामीले शुक्र ग्रह बलियो बनाउनको लागि हामीले दही र सेतोबाट बनेका कुनै पनि चिजहरू हामीले प्रयोग गर्नु राम्रो मानिन्छ, चामल त्यसै गरी घिउ राम्रो मानिन्छ, शुक्रको प्रतिनिधित्व गर्ने भएको हुनाले सेतो चिजहरू हामीले लिनु र खानु राम्रो मानिन्छ, र श्रीखण्डको टिका लगाउनु आफैमा राम्रो शुभ मानिन्छ, र हामीले श्रीखण्डको टिका लगायौँ भने शुभफल प्राप्त गर्न सक्छौँ। त्यसै गरी रह्यो अब शनि ग्रहलाई राम्रो बनाउनको लागि हामीले के खाने भन्दा गहत खान सक्छौँ, मास खान सक्छौँ, त्यसै गरी हामीले चाहिँ कालो तिलका लड्डुहरू बनाएर खान सक्छौँ, र हामीले यी चिजहरू सेवन गऱ्यौँ भने राम्रो मानिन्छ। त्यसरी हामीले गहत मास तिल यी चिजहरूको चाहिँ हामीले खाना हप्तामा एक दिन केही न केही यो बिहानको छाकमा हाम्रो पर्नुपर्ने हुन्छ। मैले बताएका यी चिजहरू हप्तामा एक दिन सबै चिजहरू तपाईँले चाहिँ सेवन गर्नुहोस्, ग्रह अनुसारको तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण बिहान उठ्ने बित्तिकै यी चिजहरू तपाईँले खानुभयो भने जिन्दगी चल्छ, जिन्दगी बन्छ। हरेक छाकहरूमा मैले बताएका यी चिजहरू हप्ताभरिमा तपाईँले चाहिँ खानुभयो भने शरीरमा पौष्टिकता बढ्छ र शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् र ग्रह दशाहरू चिना कुण्डली हेराउन चाहनुहुन्छ, हाम्रो मोबाइल नम्बर रहेको छ 98478-44095 98 095-60557 यहाँले फोन गर्न सक्नुहुन्छ, र यसरी तपाईँले चाहिँ भाइबर वाट्सएपहरूमा पनि नम्बरहरू सेभ गरेर आफ्नो जीवनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट सम्पूर्ण तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिष सिंह ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बनोस्, नवग्रहहरूको रक्षा यहाँहरू पक्कै सबैले प्राप्त गर्न सक्नुहुन्छ, हामी यही शुभकामना व्यक्त गर्छौँ। अर्को भिडियो अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। म ज्योतिष सिंह ठाकुर देवकोटाका चाहन्छु, यहाँहरूको जीवन सफल बितोस्। नमस्ते, जय होस्।